आदर्श खबरबाट टिकादास श्रेष्ठको नमस्कार। तपाईँ दर्शकहरू सबैलाई आदर्श खबरमा स्वागत गर्न चाहन्छु। स्थापना भएदेखि आजसम्म आउँदा आदर्श खबरबाट शिक्षा, चेतना, सूचना तथा विचारमूलक सामग्रीहरू तपाईँहरूका सामु प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीले नेपालको ज्येष्ठ नागरिकहरूको क्षेत्रमा नवीनतम परियोजनाको परिकल्पनाकार जेपी प्रतिष्ठान मैत्री शिव आश्रमका संस्थापक अध्यक्ष श्री मित्रसेन दाहालज्यूको मिति 2077 साल फागुन 7 गतेका दिन हृदयघातका कारण असामयिक निधन भएपछि उहाँले काठमाडौँको लप्सेवेदीमा सुरु गर्नुभएको ज्येष्ठ नागरिक आश्रमको परियोजना अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न सर्वत्र चासोको विषय बन्न पुगेको छ। करिब 13 वर्ष अघि दाहालको दुवै मृगौला फेल भएपछि मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणपछि आफूले बोनसमा पाएको जीवन सामाजिक कार्यमा लगाएर उपलब्धिमूलक बनाउने दृढ सङ्कल्प बोकेका दाहालको नेतृत्वमा काठमाडौँको लप्सेफेदीमा 33 ज्येष्ठ नागरिकहरू बस्ने भवनहरू निर्माण गरिएको थियो। पछिल्लो समय थप 100 रोपनी जग्गामा थप सुविधा सम्पन्न ज्येष्ठ नागरिक ग्राम निर्माणको परियोजनाको थालनी गर्दा गर्दै उहाँको अचानक मृत्यु भएपछि यसअघि निर्माण गरिसकेका संरचना र अगाडि बढाइएका परियोजनाहरू कसरी अगाडि बढ्ला भन्ने चासो र चिन्ता सर्वत्र फैलिरहेको हुँदा हामीले अबको भावी योजनाको लागि भएका तयारी सम्बन्धी विषयमा केन्द्रित रहेर भिडियो सामग्री तयार गरेका छौँ। त्यस सम्बन्धमा भएका क्रियाकलापहरू तथा जेपी प्रतिष्ठानले तयार गरेका योजनाका सम्बन्धमा जानकारी लिनको लागि कृपया अन्तिम समयसम्म हाम्रो भिडियो हेर्न हार्दिक अनुरोध गर्दछौँ। जेपी प्रतिष्ठानका संस्थापक अध्यक्ष, समाजसेवी, लेखक तथा साहित्यकार, राजनीतिज्ञ स्वर्गीय मित्रसेन दाहालले विषम 2051 सालमा आफ्ना स्वर्गीय पिता जयप्रसाद दाहालको स्मृतिमा जेपी प्रतिष्ठान मैत्री शिव आश्रम स्थापना गर्नुभएको थियो। प्रतिष्ठानका संस्थापक अध्यक्ष मित्रसेन दाहालले मृगौला प्रत्यारोपण गरेर प्राप्त गर्नुभएको पुनर्जीवनलाई सामाजिक कार्यमा समर्पण गर्ने सोचका साथ मैत्री शिव आश्रमको परिकल्पना गरी 2068 साल चैत 20 गतेदेखि 28 गतेसम्म काठमाडौँको पशुपति क्षेत्र स्थित वनकालीमा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आयोजना मार्फत तत्कालीन लप्सिफेदी गाविस वडा नम्बर 3 हाल शङ्करापुर नगरपालिका वडा नम्बर 4 रैलीमा मैत्री शिव आश्रम निर्माणको सङ्कल्प गर्नुभएको थियो। उक्त स्थानमा हालसम्म 53 रोपनी जग्गा प्रतिष्ठानको नाममा रहेको छ। उक्त ज्येष्ठ नागरिक आश्रम निर्माण गर्नका लागि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट पुँजीगत अनुदान सहयोग स्वरूप हालसम्म 11,01,00,000 रकम सहयोग प्राप्त भइसकेको छ। त्यसै गरी नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट शङ्करापुर नगरपालिका मार्फत रु 49,25,000 प्राप्त भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट रु 10,00,000 प्राप्त भएको छ। नेपाली सेना कल्याणकारी योजनाबाट प्राप्त रु 2,98,50,000 रकम र अन्य व्यक्ति तथा संस्थाहरूबाट प्राप्त सहयोगमा प्रतिष्ठानको नाममा रहेको जग्गामा हालसम्म 200 वर्ग फिटदेखि 9,000 वर्ग फिटसम्मका साना ठुला गरी 33 भवन तथा कुटीहरू तथा त्यस अन्तर्गतका भौतिक संरचनाहरू निर्माण गरिएको छ। विषम 2073 फागुन 3 गतेदेखि 11 गतेसम्म मातापिता भक्ति भूमि पूजन गीता महायज्ञको आयोजना गरी सामान्य राष्ट्रपति विद्यादेवी भण्डारी, नेपालका प्रथम राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व मन्त्रीहरू एवं विशिष्ट व्यक्तिहरूबाट पहिलो चरणको समुद्घाटन कार्यक्रम सम्पन्न गरी हाल उक्त मैत्री शिव आश्रममा 13
पुरुष र 10 जना महिला सहित 23 जना ज्येष्ठ नागरिकहरूले बसोबास गरिरहेका छन्। आश्रममा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूको लागि दुध दही घिउ उपलब्ध गराउनको लागि आश्रमभित्र 19 गाईहरू पालन गरिएको प्रतिष्ठानले जनाएको छ। स्वर्गीय मित्र सेन दाहालका परिवारका सदस्यहरूले उहाँले सुरु गर्नुभएको नेपालको पहिलो नवीनतम परियोजनालाई साकार रूप दिनका लागि दाहालको 13 पुण्यतिथिको अवसरमा रु 5 करोडको मित्रसेन दाहाल ज्येष्ठ नागरिक सेवा कोष स्थापना गरेका छन्। कोष घोषणा भएकै दिन स्वर्गीय दाहालका परिवार तथा जेपी प्रतिष्ठान मैत्री सेवा आश्रमका सदस्यहरूबाट रु 55 लाख सहयोग रकम जम्मा गर्ने घोषणा भइसकेको स्वर्गीय दाहालका भाइ श्री हरि दाहालले बताउनुभयो। आदरणीय संचार मित्र साथीहरू, हाम्रो परिवारका धरोहर मित्रसेन दाहालको भौतिक स्नेहलीला हामी बिच नरहेको आज 12 पुण्यतिथिको दिन हो भन्दा हामी अझै सम्हालिन सकेका छैनौँ। तर नियति र यो शाश्वत सत्यलाई आत्मसात गर्नुको विकल्प पनि हामीसँग छैन। उहाँले आफ्नो धर्मपत्नी शकुन्तला दाहाल, दुई पुत्रहरू लक्षेन र कुसेन, छोरी हेन्जिला, बुहारी सुदीक्षा, ज्वाइँ गौरव शर्मा लगायत हामी सबैले आफ्नो सपनाको अधुरो जिम्मेवारी छाडेर जानुभएको छ। उहाँको सोचले एउटा आकार दिँदै गरेको मैत्री सेवा आश्रमका ती सम्मानित ज्येष्ठ नागरिक आमा बुबाहरूलाई समेत अभिभावकत्व प्रदान गर्नुपर्ने भएका उहाँले यो परिकल्पना पुरा गर्ने सामूहिक दायित्व हामीलाई सुम्पिनु भएको छ। हुनेले नहुनेलाई सहयोग गर्ने भन्ने उहाँको सोचले नै आज जेपी प्रतिष्ठानले ज्येष्ठ नागरिक मैत्री सेवा आश्रमको स्वरूप पाएको हो। तर यो सबै सोचले पूर्ण आकार लिन नपाउँदै उहाँ हामीबाट टाढा हुनुभएको छ। उहाँको त्यही सोच र परिकल्पनालाई ठोस आकार दिई पूर्णता दिन र अन्य मानवीय तथा सामाजिक क्षेत्रमा समेत योगदान गर्ने ध्येयका साथ आज 12 पुण्यतिथिको यही दिन हामी परिवारका सदस्य र उहाँसँग प्रत्यक्ष जोडिनुभएका जेपी प्रतिष्ठानका विस्तारित परिवारका सदस्य एवं शुभचिन्तकहरूको तर्फबाट मित्रसेन दाहाल ज्येष्ठ नागरिक सेवा कोषको घोषणा गर्दछौँ। मित्रसेन दाहाल नेपालको लोकतान्त्रिक आन्दोलनको निष्ठावान र कर्मशील व्यक्तित्व हुनुहुन्थ्यो। एउटा व्यक्ति बहुआयामिक परिचय बनाएर कर्मवीर छवि बनाउनु भएको छ। लेखन, साहित्य, सृजना, समाजसेवाको क्षेत्रमा उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। मुलुकको सहकारी र सञ्चार क्षेत्रको अभियानमा मित्रसेन दाहालको योगदान सधैँ स्मरणीय रहनेछ। उहाँको व्यक्तित्वको पाटो समाज र राष्ट्र निर्माणमा सधैँ सम्झनामा रहनेछ। यसका लागि हामी परिवारका सदस्य सबै तपाईँ सञ्चारकर्मीहरूको सहयोगको अपेक्षा गर्दछौँ। हामी शोकमा रहेको यो बेला तपाईँहरूले हामीप्रति देखाउनु भएको सद्भाव र व्यक्त गर्नुभएको संवेदनाका प्रति आभार व्यक्त गर्दछौँ। मित्रसेन दाहालको बहुआयामिक व्यक्तित्वलाई चिरस्थायी बनाइराख्न र मैत्री सेवा आश्रम सहित अन्य विविध सामाजिक कार्यलाई सहयोग पुर्याउनुका साथै उहाँको स्मृतिमा उहाँले गर्नुभएको सामाजिक योगदानको सम्मानका लागि प्रारम्भिक रूपमा 5 करोड रुपियाँको अर्थकोष रहने गरी मित्रसेन दाहाल ज्येष्ठ नागरिक सेवाको स्थापना गर्ने घोषणा गरेका छौँ। र यसका लागि हामी परिवारका सदस्यहरूले आफ्नो तर्फबाट योगदान सुरु गरेका छौँ। कोष सञ्चालन सम्बन्धी कार्यविधि हामी चाँडै सार्वजनिक गर्नेछौँ। हामी तपाईँहरूलाई यो शोकको घडीमा हाम्रो साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जेपी प्रतिष्ठानका संस्थापक अध्यक्ष मैत्री सेवा आश्रमका परिकल्पनाका वरिष्ठ समाजसेवी मित्रसेन दाहालको स्मृतिमा उहाँको 12 पुण्यतिथिका दिन मैत्री सेवा आश्रममा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूको भोजन तथा प्राथमिक उपचारको व्यवस्थापन सहित विविध सामाजिक कार्यलाई सहयोग पुर्याउन र उहाँको स्मृतिको सम्मान गर्न उहाँका भाइ भनेको म आफैले संस्थापक सदस्य पनि हुँ। हरिप्रसाद दाहालको पहलमा स्थापित मित्रसेन दाहाल ज्येष्ठ नागरिक सेवा कोष स्थापनाका लागि सहयोग पुर्याउने हुने संरक्षक सदस्यहरूको नाम म यहाँ चाहिँ वाचन गर्न चाहन्छु। श्रीमती रेखा दाहाल, हरिप्रसाद दाहाल मै भएँ। मैले चाहिँ 11,11,111 यो कोषमा चाहिँ मैले अर्पण गरेको छु। त्यसै गरी धर्मपत्नी शकुन्तला दाहाल र छोराहरू लप्सेन कुसेन 5,55,555, श्री शान्ता सुवेदी तथा अरुण सुवेदी गुनपा 11 युरो भिलेज 5,55,555, श्री गीता
नवराज पोखरेल कुलेश्वर काठमाडौँ 3,01,111 श्री गौतम दाल बाल्टिमोर अमेरिका 2,51,000 श्री अन्जु शर्मा कुलेश्वर काठमाडौँ 2,01,000 श्री शकुन्तला लेखनाथ दाल गुनपा 11 युरो भिलेज 1,51,155 श्री एन्जिला दाल गौरव शर्मा 1,51,111 कुलेश्वर काठमाडौँ श्री कृष्ण प्रजापति मैत्री सेवा आश्रम 1,21,155 श्री सीताराम काफ्ले वसुन्धरा काठमाडौँ 1,11,111 श्री सुनिता दाल राजकुमार दाल बुनपा 11 लसुनटार 1,11,111 श्री सावित्री जोशी दिल्ली बजार काठमाडौँ 1,11,111 श्री टिस्टा अधिकारी प्रतीक अधिकारी साटो बाटो ललितपुर 1,11,111 श्री गिरिजा दाल दिल्ली प्रसाद दाल गुनपा 11 युरो भिलेज 1,01,115 श्री लीला कुमारी दाल यदुनाथ दाल गुनपा 11 लसुनटार 1,01,115 श्री सोम प्रसाद खनाल चाबेल काठमाडौँ 1,01,000 श्री शोभा पौडेल राजन कुमार पौडेल कामनापा 6 सरस्वती नगर 56,666 श्री मिश्री श्रेष्ठ हिरालाल श्रेष्ठ गुनपा 10 कपन काठमाडौँ 55,555 श्री विजय कुमार पौडेल मैत्री सेवा आश्रम 55,555 श्री कृष्ण कुमारी धमला तेज प्रसाद धमला गुनपा 12 कपन काठमाडौँ 51,155 शान्ति नगर 51,555 श्री मीरा दाल देवी प्रसाद दाल गुनपा 10 कपन काठमाडौँ 51,155 श्री शोभा अरियाल पुष्कर अरियाल कौशलटार भक्तपुर 51,155 श्री चिना भट्टराई भोजराज भट्टराई सुन्दर हरैचा 11 मोरङ 51,155 श्री भागु कुमारी पौडेल अरुण पौडेल मूलपानी काठमाडौँ 51,151 श्री रीता दाल खिलानाथ दाल गुनपा 12 कपन काठमाडौँ 51,151 श्री सविता भण्डारी बासु भण्डारी बुढानीकण्ठ काठमाडौँ 51,151 श्री गिरिधारी लाल मित्तल स्वर्गीय दयावती मित्तल गङ्गाबुक काठमाडौँ 51,151 श्री ईश्वरी प्रसाद खतिवडा प्रमिला खतिवडा कामनपा 6 सरस्वती नगर 51,111 श्री निलिमा दाल निलानाथ दाल कामनपा 6 सरस्वती नगर 51,111 श्री सरस्वती खतिवडा कामनपा 6 सरस्वती नगर 51,111 श्री एलिजा दाल क्यालिफोर्निया अमेरिका 51,111 श्री इन्दु खनाल डाक्टर बालकृष्ण खनाल मन्डीकाटार काठमाडौँ 51,008 सरस्वती नगर श्री रुद्रबहादुर बराइली कामनपा 6 श्री रामरी खतिवडा माने भन्ज्याङ ओखलडुङ्गा 51,000 श्री सीता पौडेल गान्धवराज पौडेल गुनपा 10 कपन काठमाडौँ 25,555 श्री ज्ञान कुमारी खनाल कृष्णप्रसाद खनाल गुनपा 10 कपन काठमाडौँ 25,555 श्री मुना रेग्मी अनिल राज रेग्मी गौशाला काठमाडौँ 25,555 श्री शारदा दाल योगेन्द्र दाल आरुबारी काठमाडौँ 25,555 श्री सीमा पुरी पूर्णबहादुर पुरी कामनपा 6 सरस्वती नगर 25,125 श्री दिनेश शाह रौनियार सर्लाही 25,125 श्री रत्नकुमारी श्रेष्ठ चाबेल काठमाडौँ 25,125 श्री प्रतिभा शर्मा विपिन शर्मा नयकापन काठमाडौँ 25,125 श्री अनुपमा जमर कटेल प्रदीप जम्मक कटेल गुनपा 12 कपन काठमाडौँ 25,125 श्री मीना निरोला कविराज निरोला गुनपा 11 कपन काठमाडौँ 11,155 श्री अनिता निरोला योगराज निरोला धुम्मा राई काठमाडौँ 11,151 श्री राजाराम यादव गुहेश्वरी काठमाडौँ 11,111 श्री कमला खनाल गुनपा 10 पञ्चकुमारी 11,111 श्री शशिकला पौडेल निलोपुर कपन 11,111 श्री शरीफा गिरी कपन काठमाडौँ 11,111 श्री कुमारी दाल त्रिप्रसाद दाल 11,111 श्री सुभाष नेउपाने कामनपा 6 सरस्वती नगर 11,111 श्री विष्णु पराजुली माङकाल काठमाडौँ 11,111
श्री गीता अधिकारी दिल्ली प्रसाद अधिकारी यंग बारह एक पाथर 11111 श्री कमला गिरी कुलमान गिरी कामनपा 6 महाकाल 11111 श्री भुवन दाल बोलुन 2 लाइनडाँडा 5555 गरे 51,81,540 चाहिँ यो कोषमा आजै जम्मा भएको छ। यसको लागि म सम्पूर्ण पत्रकार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो दुःखको क्षणमा यहाँहरूले चाहिँ हामीलाई साथ दिएर हामीलाई चाहिँ श्रद्धाञ्जली चाहिँ अर्पण गर्नुहुने देश विदेशमा रहनुभएका आदरणीय अभिभावक दाजुभाइ सम्पूर्ण म फेरि पनि हाम्रो परिवारको तर्फबाट र मेरो तर्फबाट जेपी प्रतिष्ठानको हामी सम्पूर्ण सञ्चालकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। एउटा फेरि अर्को थपिएको छ सदानन्द लम्सार र सुमिता लम्सार यी सरस्वती नगर भिरगुटी चोक 25,555 बाह्रौँ दिनको पुण्यतिथिको कार्यक्रमको अवसरमा दाहाल परिवारका नातेदार तथा राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले मित्रसेन दाहालले जसरी तीव्र रूपमा नयाँ मोडलको कार्यक्रम अगाडि बढाउने क्रममा संस्थाको अधिकार र दायित्व कसैलाई बुझाउनै नपाई अकस्मात देहावसान हुनुभएकाले अहिले सबैमा अन्यलता छाएको बताउनुभयो। टिप्पणी गर्न अलिकति कष्टकर पनि हुँदो रहेछ वैयक्तिक सम्बन्धको आधारमा, तर पनि उहाँलाई मैले चाहिँ 3 आयाममा हेर्ने गरेको छु र मूल्याङ्कन गर्ने गरेको छु। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको जुन सहभागिता र लगनशीलता थियो त्यो एउटा इतिहासमा दर्ज हुनै पर्ने उहाँको जीवनको एउटा आयाम हो। दोस्रो, उहाँले नेपालको साहित्यिक उन्नयनका लागि पनि जुन योगदान दिनुभयो त्यो पनि अविस्मरणीय छ। र तेस्रो, उहाँले निष्क्रिय रूपमा जुन समाजसेवालाई अगाडि बढाउनु भयो र खास गरिकन ज्येष्ठ नागरिक लागि जुन उहाँले योगदान दिनुभएको छ त्यो पनि एउटा अविस्मरणीय पाटो छ। खास गरी यस्तो समाजसेवा, अहिले समाजसेवा एक किसिमले व्यवसाय भइरहेको भयो, यस्तो निष्क्रिय समाजसेवा त्यो पनि सरकार र निजी क्षेत्रको साझेदारी र नयाँ मोडेल उहाँले लिएर आएर अगाडि बढाउनु यसको अहिलेसम्म उहाँले जसरी व्यवस्थापन गरिराख्नु भएको त्यसमा उहाँका सृजनहरू चाहिँ पुरा त्यसको बारेमा सूचित नहुँदैखेरि उहाँको जुन असामयिक निधन भयो एकदमै नसोचेको समयमा, र उहाँले पनि ती सबै प्रक्रिया र दायित्वहरू कसैलाई बुझाउन नपाउँदैखेरि उहाँको निधन भयो। हाम्रो लागि पनि पीडादायक छ, उनका लागि पनि एउटा ठुलो क्षय हो। त्यसको निरन्तरताका लागि अब परिवारकै सदस्यको हैसियतमा सबै बसेर त्यसलाई अधिकतम रूपमा आफ्नो सिप र ऊर्जा खर्च गरेर कसरी अगाडि बढाउन सकिन्छ, अहिलेसम्म भएका गुरु योजना सारालाई अध्ययन गरेर निश्चय पनि मेरो वैयक्तिक रूपमा र पारिवारिक रूपमा त्यो दायित्व हामी निर्वाह नै गर्छौँ भन्ने हामीलाई लागेको छ। त्यसमा हामी प्रतिबद्ध छौँ। खोप लगाएको कारणले भन्छन् त्यो के विज्ञानको विद्यार्थी भएको हुनाले मलाई मेडिकल कमन सेन्स छ, त्यो चाहिँ भयो। त्यसरी अब यत्रो संसारका अध्येताहरू मेडिकल साइन्सले यति धेरै अनुसन्धान गरेर निकालेको खोपको कारणले मलाई 3-4 वर्षदेखि जुन एउटा मेडिकल प्रब्लम ट्याकिकार्डिया, कुनै पनि बेला अचानक मुटुको धडकन असाध्य बढेर जाने जुन समस्या, अन्तिममा पनि त्यही समस्याले नै लिएर गएको जस्तो स्थिति देखिन्छ। मेडिकल रिपोर्टमा पनि त्यही छ। त्यस कारण यसलाई चाहिँ त्यो एस्ट्राजेनिकाले निकालेको भ्याक्सिनको कारणले चाहिँ त्यो मेडिकल्ली अनप्रुभन कुरालाई त्यसरी हल्ला ल्याइनु राम्रो कुरो होइन। संविधान सभा सदस्य श्री रामहरि खतिवडाले मित्रसेन दाहाल ओखलढुङ्गाको मात्र राजनेता नभएर सिङ्गो देशको राजनेता भएको उल्लेख गर्नुहुँदै
समाज सेवाको क्षेत्रमा दुर्गम क्षेत्रबाट राजधानी आई सङ्घर्ष गरेर समाज सेवाको क्षेत्रमा यसरी देशकै चर्चित व्यक्ति हुने व्यक्तित्व भविष्यमा कमै जन्मिने बताउनुभयो। मित्रसेनजी ओखलढुङ्गाको मात्र राजनेता हुनुहुन्न थियो, राजनीतिमा असाध्यै इमान्दार र असल नेता हुनुहुन्थ्यो र समाजसेवामा त्यत्तिकै उत्कृष्ट व्यक्तित्व हुनुहुन्थ्यो। ओखलढुङ्गाको एउटा दुर्गम ठाउँमा जन्मिएर नेपालमा समाजसेवामा यति चर्चित व्यक्तित्व सायद कमै भोलि जन्मिन्छन् होला। राजनीतिमा पनि त्यत्तिकै इमान्दार, आर्थिक रूपमा पनि पारदर्शी नेता आज ओखलढुङ्गा जिल्लाले नभएर देशले नै गुमाएको छ। यो अवस्थामा हामी सबै दुखित छौँ, पीडित छौँ। एउटा असल मान्छे पाइँदैन, संसारमै पाइँदैन। राम्रा मान्छेलाई भगवान्ले पनि छिटो लाँदो रहेछ। म चुनावमा सङ्घ उम्मेदवार थिएँ, प्रदेश उम्मेदवार हुनुहुन्थ्यो। यस्तो इमान्दार, यस्तो क्रियाशील, यति खट्ने मान्छे सायद राजनीतिमा धेरै कम पाइन्छन्। तर त्यो व्यक्तित्व आज गुमाउनु पर्दा हामी दुखित छौँ। समग्र ओखलढुङ्गा मात्र होइन, जिल्ला देश दुखित छ। दुःखको घडीमा सबैलाई धैर्यतापूर्वक बस्दै उहाँले लिएका इच्छा आकाङ्क्षा र उहाँले उठाएका इस्युहरूलाई हामी सबै मिलेर अब यो राष्ट्रिय रूपमा जुन समाजसेवा काम गर्नुभएको थियो त्यसलाई पूर्ण रूप दिउँ भनेर हरि दाहालको नेतृत्वमा एउटा काम सुरुवात भएको छ, यसलाई सबैले पुरा गर्नुपर्छ। धन्यवाद। जेपी प्रतिष्ठान सञ्चालक समितिका सदस्य श्री अरुण पौडेलले मित्रसेनको निधनपछि प्रतिष्ठानका सञ्चालक समितिको दायित्व अत्यधिक रूपमा बढेको उल्लेख गर्नुहुँदै स्वर्गीय दाहालको इच्छा चाहना अनुसार जेपी प्रतिष्ठानका कार्यक्रमहरूलाई निरन्तरता दिने बताउनुभयो। नमस्कार, म मैत्री सेवा आश्रम जेपी प्रतिष्ठानको सञ्चालक समितिको सदस्य। हामी मर्माहित छौँ, हामी स्तब्ध छौँ। हाम्रा अग्रज, हाम्रा अभिभावक र यस जेपी प्रतिष्ठान मैत्री सेवा आश्रमका परिकल्पनाकार, सङ्कल्पकर्ता र संस्थापक अध्यक्ष मित्रसेन दाहालको अकल्पनीय, असामयिक, अप्रत्याशित रूपले मुटुको धर्कन बन्द भएर हृदयघातको कारण उहाँको निधन भएको छ। उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चाहिँ मैत्री स्वभावका, समभाव राख्ने, एकदमै मैत्री व्यवहारका धनी व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँले परिकल्पना गर्नुभएको ज्येष्ठ नागरिकप्रतिको यो नेपाल राष्ट्रको यो पहिलो परिकल्पना गरेको पहिलो कार्यक्रम थियो, जहाँ चाहिँ नेपाल आर्मीले समेत पनि 10 भवनहरू बनाएको थियो भने नेपाल सरकार पनि समावेश भएको थियो। र हामी सञ्चालकहरू 51 अहिले 25 अलिकति साँगुरिएका थियौँ र हाम्रो दायित्व पनि बढेको थियो। उहाँले पटक पटक भन्ने गर्नुहुन्थ्यो, अरुण सर तपाईँले चाहिँ अलिकति सम्हाल्न पऱ्यो, अगाडि बढ्नु पऱ्यो। र हामी फेरि तयार हुँदै थियौँ, तर उहाँले आफ्नो नेतृत्व हस्तान्तरण गर्न पनि पाउनु भएन। तर हामी अहिले एउटा अभिभावक बिनाको कुहिरोको काग कसरी चाहिँ अगाडि बढ्ने भन्ने परेका छौँ। तर दायित्व हामीमा बढेको छ। हामी सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू अब हामी प्रण गरेका छौँ र हामीले उहाँले चालेका पाइलाहरू, उहाँले अघि बढाएका यो ज्येष्ठ नागरिकप्रतिको दायित्वलाई अगाडि बढाउने र अब ती आमा बुबाहरू जो 25-30 हुनुहुन्छ र गाईहरू पनि छन् हाम्रा 20-22 तर त्यो स्वयं रोपनीको जग्गा छ र हामीले 35 भवनहरू पहिलो फेजमा बनाइसकेका छौँ। अब दोस्रो फेजको कार्यक्रमको लागि हामीले विभिन्न दाता महानुभावहरूलाई, प्रोफेसरहरूलाई र राज्यसँग सरोकार राख्ने सबैलाई लाने गरेका थियौँ र छलफल गर्ने गरेका थियौँ। तर उहाँले अरूलाई कुनैलाई दिनै नपाइकन फ्याट्ट उहाँ चाहिँ बित्नुभयो, देह अवसान भयो। र उहाँको धर्मपत्नी शकुन्तला म्याम पनि हुनुहुन्छ र उहाँलाई अब हामी अध्यक्ष बनाएर सबैले सपोर्ट गरेर सबैले हातमा हात मिलाएर सम्पूर्ण दाता महानुभावहरू, सम्पूर्ण नेपाली जनहरू जो चाहिँ विदेशमा पनि हुनुहुन्छ र उहाँको यस जताततै थियो, उहाँ चाहिँ एक सञ्चारकर्मी पनि हुनुहुन्थ्यो र यो सहकारीको अभियन्ता हुनुहुन्थ्यो, उहाँ समाजसेवी हुनुहुन्थ्यो, राजनीतिज्ञ हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो र उहाँ बहुआयामिक व्यक्तित्व। उहाँलाई गुमाउँदा राष्ट्रले एउटा निष्ठावान समाजसेवी पनि गुमाएको छ, अपूरणीय क्षति भएको छ। तर हामीले उहाँका सपनाहरूलाई पुरा गर्न अगाडि बढ्ने सङ्कल्प लिएका छौँ र हामी परिवारका सदस्यहरू र यो जेपी प्रतिष्ठानका सम्पूर्ण सञ्चालकहरू एकमुष्ट भएर दृढ सङ्कल्पका साथ अब हामी सबैलाई आह्वान गर्दै हातमा हात मिलाइदिनुहोस्, हामीलाई विश्वास गर्नुहोस्, हामी अगाडि बढाउँछौँ। मान्छे त नश्वर शरीर हो, यो चाहिँ नाशवान छ र यो बितिरहन्छ, उहाँले भन्ने गर्नुहुन्थ्यो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव,
अतिथि देवो भव भन्ने उहाँको यो वैदिक यो जुन वाणी छ यसलाई उहाँ सधैँ भज्ने गर्नुहुन्थ्यो र आफ्नो जीवनमा लागू गर्ने गर्नुहुन्थ्यो। त्यसैले हामीले सम्झेर उहाँले गरेका कृतिलाई हाम्रो सम्झनामा हाम्रो मुटु मस्तिष्कमा राखेर हामी अगाडि बढ्नेछौँ भन्दै हजुरलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरू सबैलाई जति सक्नुहुन्छ धन्यवाद भन्न चाहनुभएको छ। हामी परिवारजनको तर्फबाट यहाँहरू सबैलाई सञ्चारकर्मी आदरणीय अग्रज दाजुहरू साथीहरू सबै शुभेच्छुक शुभचिन्तक यो कठिन घडीमा यहाँ आएर यो परिवारलाई आत्मबल बढाउनको लागि जुन साथ दिनुभयो धन्यवाद दिँदै हजुर शकुन्तला दाल कृष्ण दाईको अर्धाङ्गिनी उहाँलाई म सक्नुहुन्छ उभिएर केही धन्यवाद भन्न आग्रह गर्छु अनि हामी निस्किन्छौँ। माया गर्नु सबै सुख चिन्ता गर्नु।